हेलो साथीहरू, म यति बेला ब्रिस्बेनमा छु र ब्रिस्बेनमा कन्सर्टका लागि सुगम पोखरेल आइसक्नु भएको छ र पछिल्लो समय एडिलेडको घटनाको बारेमा म तपाईँसँग केही बुझ्न चाहन्छु। के भएको हो थोरै भनिदिनु त। पहिला त माफी माग्न चाहन्छु। आइम भेरी सरी। मबाटै गल्ती भएको हो। मैले अलिकति भावना बगेँ म अलिकति बेसी र आई सुड से आइम सरी। मेरो भगवान दर्शकहरूप्रति कहिले पनि अनादर गरेको छैन मैले, है। म आज यही नेपाली समाजले बनाएकोले गर्दाखेरि गायक भएको हुँ। मैले पिउनु हुँदैन थियो त्यो दिन। आइम सरी। अब जुन खालको घटना भयो नि, तपाईँले माइकले पनि हान्नुभयो, के चलिरहेको थियो तपाईँको मनभित्र? तपाईँले के गर्न खोज्नु भएको थियो? कसरी यो इन्सिडेन्ट भयो तपाईँको यो मदिरा सेवन बाहेक चाहिँ? नेपालमा भुइँचालो गएर मान्छेहरू बिग्रिरहनु भएको थियो, है। अनि मलाई मनमा कस्तो अप्ठ्यारो भइरहेको थियो भन्दाखेरि, अरे यार, म गीत गाउन आइरहेको छु, उता त्यस्तो भइरहेछ, होइन। कतिको आफ्नो परिवार बित्नु भएको छ। सोचेँ, अब हुन्छ नि, एकछिन मौन धारण गरौँ, लु है। अरू तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ, हेर्नु है। म नेपालीहरूले गर्दाखेरि बनेको हो म, है। अनि नेपाललाई दुख्दाखेरि मलाई दुख्छ, हेर्नुहोस्। सरल यसमा मैले अरू भन्ने भन्दा पनि म के भन्छु भन्दाखेरि, आइम सरी। तर मैले नबुझेको, हामीले तपाईँको बारेमा अपडेट गर्दाखेरि बिचमा त तपाईँले मदिरा छोडिसक्नु भएको भर्खर 1 महिना भयो मैले खान सुरु गरेँ। किन खानु सुरु गर्नु? हेर्नु, तपाईँ यस्तो राम्रो कलाकार हुनुहुन्छ, यति धेरै फ्यान फलोवर छ। म आफै पनि तपाईँको गीत सुनेर हुर्किएको मान्छे हो। तपाईँलाई त हामी एउटा आइडल मान्छौँ। तपाईँले रक्सी छोड्नुभयो भन्ने सुन्दाखेरि म पनि एकदम खुसी भएको थिएँ। फेरि कसरी तपाईँले सुरु गर्नुभयो? के त्यस्तो आइलाग्यो तपाईँलाई? हेर्दाखेरि सरल यार, शब्दै छैन यार केही भन्नलाई। म खराब होइन, तर समय खराब छ अहिले मेरो। तपाईँ मेन्टली ठिक हुनुहुन्छ नि? सबै ठिक छ तपाईँलाई? एकदम ठिक छु मेरो भाइ। आई एम भेरी गुड। छोरी 11औँ पढ्थ्यो अहिले। अब भविष्यमा दर्शक, किनभने अस्ट्रेलियाको अरू सिटीहरूमा पनि कार्यक्रम हुँदैछ, धेरैले विरोध गरिरहेछ तपाईँलाई। इभन आयोजकहरूले पनि कार्यक्रम गर्ने नगर्ने छ, स्पोन्सर्सहरूले पनि अब यस्तो गर्छ भनेपछि किन गर्ने भन्ने खालको छ। अब तपाईँबाट दर्शकले, अस्ट्रेलियाको जनताले र विश्वभरिका नेपालीहरूले के अपेक्षा गर्ने त? यस्तै दोहोरिन्छ फेरि? नो, मेरो नियत गलत थिएन त्यो दिन पनि, है। खालि मेरो कमजोरी के भन्दा म थोरै मदिरा सेवन गरेको थिएँ मैले त्यो दिन, बस। नत्र भने मेरो नियत कहिले पनि खराब छैन। दर्शकलाई के भन्नु चाहिँ त्यसको अन्तिममा? थ्याङ्क यू फर मेकिङ मी सुगम पोखरेल। र नेपाली गीत अझै गाउनेछु, झन् गाउनेछु, अझ राम्रो गीत गाउनेछु। म सबै दर्शकहरूको तर्फबाट, तपाईँको फ्यान्सहरू जति पनि नेपालीहरू सबैको तर्फबाट तपाईँलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने, तपाईँ हाम्रो तारा हो। नेपाली सङ्गीतमा तपाईँको भूमिका असाध्यै ठुलो छ र तपाईँलाई हेरेर हुर्किएका युवा पुस्ताले तपाईँलाई पछ्याउँछन्। तपाईँले सही बाटो देखाइदिनु होला। नेपाली साङ्गीतिक क्षेत्रमा अझै सुनौला बुट्टाहरू भर्दै जानु होला र सुगम पोखरेलको यस्तो खालको हविगत, यस्तो खालको वितण्डा अब हामीले कहिले पनि देख्न नपरोस्, जहिले राम्रो देख्न पाइयोस्, शुभकामना। र तपाईँलाई म सचेत पनि गराउन चाहन्छु। हामीले भिडियोमा त गराइसकेका छौँ, फेस टु फेसै। अब तपाईँले यस्तै गर्नुभयो भने म तपाईँको इन्टरभ्यू लिन आउने होइन कि स्टुडियोमा बसेर तपाईँलाई धारे हात लगाइरहेको हुन्छु, र त्यो स्थिति नल्याइदिनु होला। सरल, म त्यही चाहन्छु, गुण र दोषको आधारमा मान्छेलाई हेरियोस्। म पनि मान्छे हुँ, अलिकति दोष छ, घटाउने प्रयासमा छु अझै। स्टिल आइम स्टिल ट्राइङ टु बी गुड ह्युमन बिङ। तपाईँलाई एकदमै शुभकामना, राम्रो मान्छे हुनुहोस् र राम्रो गायक भइरहनुहोस्। थ्याङ्क यू सो मच। टेक स्किलले आइटी पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।